नमस्कार। यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खगेन्द्र जङ गुरुङ। उहाँ 91 वर्षका हुनुहुन्छ। ऐतिहासिक व्यक्ति हुनुहुन्छ उहाँ। यसकारण मैले उहाँलाई ऐतिहासिक भने राजा महेन्द्रको मन्त्री परिषदमा रहेर उहाँले काम गर्नुभयो। यतिखेर 3 जना तत्कालीन राजा महेन्द्रको नेतृत्वमा रहेको मन्त्री परिषदमा काम गर्ने व्यक्तिहरू तपाईँ हाम्रा सामुन्ने हुनुहुन्छ। 1 विश्वबन्धु थापा, 2 नवराज सुवेदी र तेस्रो व्यक्ति खगेन्द्र जङ गुरुङ, जोसँग म आज कुरा गर्दैछु। सायद अरू कुनै हुनुहुन्छ भने मलाई त्यति जानकारी छैन, तर मैले बुझेसम्म उहाँहरू 3 जना मात्रै हुनुहुन्छ। उहाँसँग आज म ऐतिहासिक विषयलाई उजागर गर्ने प्रयत्न गर्नेछु। नेपालको पछिल्लो अवस्था हेर्दा नेपाल र भारत बीच जो परम्परागत अलि अप्ठ्यारो अवस्था हुँदै उबड खाबड अलिकति उतार चढावको यात्रा छ। नेपाल र भारत बीचको सम्बन्धको कुरा गर्दा, चीनसँगको सम्बन्ध कुरा गर्दा पनि अलि ऐतिहासिक अनि कहिलेकाहीँ अलिकति समस्या उत्पन्न हुन खोजे जस्तो पनि देखिन्छ। विभिन्न कारणले खम्पा विद्रोहका बेलाको विषय पनि छ। यी धेरै विषयहरूको चस्मदीद साक्षी हुनुहुन्छ खगेन्द्र जङ गुरुङ। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। किनभने म आज दर्शकवृन्दलाई अलिकति माफी पनि चाहन्छु। हामी 8 देखि 9 बजीसम्म कार्यक्रम सञ्चालन गर्छौँ, यो बहस कार्यक्रम। तर केही प्राविधिक कारणले उहाँलाई हामीले स्टुडियोसम्म ल्याउन अलि ढिलो भयो। त्यसकारण मैले अलिकति ढिलो कार्यक्रम सञ्चालन गर्ने मैले काम गर्न बाध्य भएँ म। र यो चाहिँ 9:30 बजेसम्म हामी सञ्चालन गर्नेछौँ। मैले दर्शकवृन्दलाई माफी चाहँदै म उहाँलाई स्वागत गर्छु। सर्वप्रथम स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले कहाँबाट सुरु गरेँ भने नि, यहाँ 91 वर्षको हुनुभयो, ऐतिहासिक व्यक्ति हुनुहुन्छ अघि। तपाईहरूले जुन बेला काम गर्नुभयो त्यस बेलाको अवस्था हेर्दा नेपाल र भारत बीचको सम्बन्ध, नेपाल र चीन बीचको सम्बन्ध अनि नेपालको पश्चिमा मुलुकहरू खास गरी अमेरिका र केही युरोपियन बेलायतसँगको सम्बन्धको तुलना गर्दा अहिलेको अवस्था र त्यो ऐतिहासिक त्यो इतिहासलाई कोट्याउँदा, किनभने माओ सेतुङको पनि घटना छ। तपाईँले राजा महेन्द्रको चिठी लिएर गएको त्यो म झलझल सम्झिरहेको। तपाईँ मैले इतिहासमा त पढेको छु। तपाईँले चिठी लिएर गएको कुरा, लासा हुँदै तपाईँ पेकिङ पुगेको कुरा, 1 महिना यहाँबाट लासा पुग्न लागेको कुरा, यी सबै छन्। नेहरूको कुरा, इन्दिरा गान्धी, एज अ होलमा त्यो विषयलाई तपाईँ अहिलेको नेपाल र भारत बीचको बिग्रेको सम्बन्ध अलिकति अप्ठ्यारो अवस्थामा छ। नेपाल र चीन बीच पनि काहीँ न काहीँ समस्या छ भन्ने आम सञ्चारमा केही कुराहरू आएका छन्। अनि अमेरिका र नेपाल बीचको सम्बन्ध पुरानो तर अलि अविश्वासको स्थिति। बेलायत जब भारत छोडेर गएपछिको इस्ट इन्डिया कम्पनी जब फर्केर गयो, भारत स्वतन्त्र भयो, खुम्चिँदै गएको बेलायत, यो अलिकति ऐतिहासिक पक्षलाई तपाईँ सम्झदा कसरी सम्झनुहुन्छ, यहीँबाट सुरु गरे कृपया, अनि अरू विषय उठान गर्छु। अब योलाई अब समय कम्ती हो है, तपाईँ फेरि यसको पृष्ठभूमि बताउनु त धेरै समय लाग्छ हो। एकदम छोटकरीमा मुख्य कुरा महेन्द्रसँग मेरो के अरे उनको मन्त्रीत्वमा आएको त टाङ्गा प्रसादको पालामै हो आएको त 17 सालमा। जो नवराजहरू र तुलसीगिरीहरू त काङ्ग्रेसमै थिए उनीहरू, त्यो थियो बादमा। जुन वखत महेन्द्रसँग मेरो सम्पर्कमा आएको थियो उनी बडा चिन्तित थिए। राजा महेन्द्र किन चिन्तित के थियो भने त्यस वखतमा त्यो महेन्द्रले जसरी हुन्छ चीनसँग सम्बन्ध राख्नुपर्छ भने त्यो इन्डियाले गर्न दिन्थ्यो। चीनसँग सम्बन्ध राख्न चाहन्थे राजा महेन्द्र। किनभने अब जब त्यो मन्त्री कोही भन्नु नसक्ने त्यहाँ अब काङ्ग्रेसको त्यो मात्र गरेर विश्वको झगडाले घरि एउटा आउने त्यस्तो चलन थियो के अरे। अनि फेरि के भने त्यो नारायणीमा गोविन्द नारायण सिंह भन्ने भारतका उही मुख्य सचिवै त्यही थियो। अब त्यो भनौँ न, गोविन्द नारायण सिंह भन्ने। अब उहिले बाद त्यो चलन भयो, त्यो गर्न सक्ने कुरा पनि भएन। फेरि अर्को कुरो के थियो भने त्यो आर्मीमा त्यो भारतीय सैनिक मिसन आएको थियो नि त, करिब 1000 जति। त्यो हाम्रो अहिले त्यो राणाको पालाको 24,000बाट घटाएर करिब 5,000 झारिदिएको थियो।
र पुरा कन्ट्रोल उनीहरूकै थियो भन्नु न। अब त्यहाँ उनीहरूको 1000 जति पढ्नु थियो त्यसको कन्ट्रोल गरिहाल्छ थियो तपाईँ। भारतीय कन्ट्रोलमा थियो नेपालको तत्कालीन पुरा थियो। अब प्रशासनमा त सल्लाहकार भन्थ्यो। हामी पछि महेन्द्रले शासन लिँदाखेरि पनि अझै पनि त्यो मन्त्रालयमा त्यो ठसा भन्न जाँदाखेरि सल्लाहकार भने प्रत्येक मन्त्रालयमा राखियो भन्थ्यो भारतका भारतीय त्यस्तो थियो। अनि महेन्द्रले फेरि उनलाई के भने माओ सेतुङसँग सम्बन्ध राख्नु भनेर फेरि त्यस्तो हिन्दी चिनी भएको जमाना थियो। अनि त्यो सम्बन्ध राख्दाखेरि फेरि नेहरूले त नराख भन्ने, फेरि उनीहरूको सम्बन्ध कस्तो कस्तो छ। त्यो कोरियाको लडाइँमा ऊ फेरि त्यो कैदीको आदान प्रदानको त्यो मिसनको त फेरि अध्यक्ष त फेरि त्यो भारतीय थियो। त्यसका हाम्रो ऊ त त्यो तटस्थको नेतै भन्थ्यो क्या अरे थियो। बडा गाह्रो थियो। त्यसै कारणले महेन्द्रले त्यो महेन्द्रले बरु मुलुक चाहिँ यत्रो सुन्दर रहिरहन्छ भने बरु कम्युनिस्ट भइरहोस् भन्नेमा उनी भन्थे। भारत त्यस्तो ढङ्गले पेलिरहेको थियो, बरु कम्युनिस्टमय भए केही आपत्ति छैन, तर स्वतन्त्र हुनुपर्छ नेपाल भन्ने। त्यसै कारण तपाईँ त्यस्ता महेन्द्रको कविता सुन्नु होला नि, सुनको छ थाल काहीँ काहीँ छ पात खाली सक्दिन हेर्न भन्छन् सन्तान थरीका यो र त्यो म त भर्खर छिटो आउँदाखेरि अनि फेरि त्यो हामी त गुरु राजाको सन्तान भनेर त्यो के अरे जङ्गबहादुरको पालामा त्यो मान्यता दिएको थियो अरे। अनि त्यो लार्केपट्टिको सिमाना हेरिन्थ्यो। हाम्रो उसमा त्यो करिब 500 जतिको मिल्सिया पनि राखिन्थ्यो सुरक्षाको लागि। तलब हामीले दिनु पर्थ्यो, उताबाट ठेक्कामा लिएर त्यो पैसा दिनु पर्थ्यो भने। तपाईँ लमजुङको कि मनाङको तपाईँ गुरु? होइन, लमजुङ र मनाङ दुइटै हो। दुइटै तपाईँ? दुइटै हो। त्यहाँ बस्ती उता बाजेले माथि त्यो राजाको सन्तान भनेर त्यो टिका थाप्नु बनाउँदाखेरि त्यो गाडी घर माथि मनाङ पनि हुन्थ्यो, यता लमजुङ पनि हुन्थ्यो। त्यो पहिले त गोप्यथान गरिन्थ्यो, पछि त्यो यो राजकुलको मान्यता दिएपछि अनि हामीलाई खुला गरियो। अनि खै अब त्यो माओ सेतुङलाई लिएर जाने भन्ने कुरा अँध्यारोमा ढुङ्गा हाने जस्तै थियो। माओ सेतुङकोमा जाने हिसाब भयो। अब त्यो सफल हुन्छ हुँदैन भन्न सकिँदैन। अब तपाईँ चिठी लिएर जानुभयो? लिएर जाने त मैले प्रश्नै भनेको थिएँ। अब यहाँ त्यो अब हेर भाइ तिमीले दोष किन उठाऊ, म व्यक्तिगत लेख्दैछु हो, कदाचित तिमीले उनीहरूले अविश्वास गरेर त्यो चाहिँ तिमीलाई त्यो फर्काइदियो या त्यो फेरि इन्डियामा पुग्यो भने मैले भनिदिनु पर्छ मैले होइन आफ्नो खुसीले गएको भनेर। राजा महेन्द्रको तपाईँ चिठी लिएर जानुभयो चीन माओ सेतुङसँग कुरा गर्न, तर कथम चिनियाहरूले अथवा कसैले पक्राउ गर्यो त्यो चिठी राजा महेन्द्रले पठाएको हो भन्ने भनियो भने भारतीयहरूको हातमा पर्यो भने मैले होइन भनेर राजा महेन्द्रले भनिदिन्छु भनेर भन्नुपर्छ। त्यसो मात्र होइन, तिमीलाई चाहिँ हुनसक्छ, अब जेल पनि हुनसक्छ तिमीलाई, र भोलि पछि म सत्तामा आएपछि तिमीलाई त्यसरी हुँदा फुत्काउने काम गर्छु भनेर राजाले रिस्क उठाएर गयो। तर त्यो अप्ठ्यारो परेन, किनभने मैले फेरि हुन त धेरै हुन्छ। कङ्ग्रेसले मलाई चाहिँ 9 सालमा चाहिँ वारन्ट गरेर म तिब्बतमा 2 वर्ष बसेको थिएँ। त्यस कारणले चाइनिजहरूसँग मेरो त सम्बन्ध थियो त्यहाँ। खै पुग्यो भनौँ माथि। तपाईँ लासा पुग्न कति समय लाग्यो? त्यो मेरो मनाङबाट लासा पुग्नु त 1 महिना लागेको थियो त्यहाँ। मनाङबाट तपाईँ केमा जानुभयो? हिँडेरै? हिँड्दै त्यहाँ अब बाटो उ थिएन क्या अरे, हिँडेर जानु पर्थ्यो। पहिले पनि त्यहाँ मेरो पुगेपछि मैले चाइनिजहरूसँग लुकाएर भनिनँ, खुलेर भने, किनभने पहिले मेरो परिचय हुनाले राजा महेन्द्रले ट्रेनले पठाएको हो। तिमीहरूले चाहिँ यो चाहिँ के अरे आपत्ति छ भनेर म त यहीँबाट फर्केर जान्छु त्यहाँ, छैन भने माथि जान्छ भनेपछि उनीहरूले दिदिए उनीहरू। अनि त्यहाँबाट लासाबाट मलाई उनीहरूले माथि पठाइदिए। पेकिङ जानुभयो? बनाइदियो। त्यसो भोलिपल्ट चाउइनलाईसँग मलाई भेट गरायो उनीहरूले। चाउइनलाईसँग? अनि त्यो पत्र दिनु खोजेँ मैले। पत्र मैले के लेखेको छ त्यो पढेको पनि थिएन, थाहा पनि थिएन मलाई। पढ्ने कुरा पनि भएन होइन? दुईवटा त्यो पुऱ्याउनु भन्ने कुरा मात्रै भयो भन्दाखेरि अनि चाउइनलाईले होइन उहाँ अध्यक्षलाई दिनुहोस्। त्यसमा माओ सेतुङ राष्ट्रपति पनि आफै थियो, अध्यक्ष पनि आफै थियो, लिउ साउदी आइसकेको थिएन। अनि पछि म त्यहाँ महेन्द्रलाई भेट्न गएँ, माओ सेतुङलाई भेट्न गएँ। त्यो ली साउची चाहिँ आइथिएन, चाउइनलाईले चाहिँ आफू पत्र दिन चाहेन। अनि त्यो पार्टीको अध्यक्ष पनि राष्ट्रपति पनि आफै थियो माओ सेतुङ त्यस्ता। अनि त्यसमा उनले हेरेपछि महेन्द्र 2टा कुरा भनेको थियो त्यहाँ।
एउटा कुरा के भनेर छ भने हुनसक्छ भने यो हामीले राष्ट्रसङ्घ मेम्बर बनाउनु मात्र त्यो यो काङ्ग्रेसले विरोध गरेर इन्डियाले विरोध गरेर त्यो राणाको पालामा मोहनचन्द्र पालामा राष्ट्रसङ्घ मेम्बर बनाउनु त्यो रोइया थियो रुसले विरोध गरेर त्यो चाहिँ नि जसरी हुन्छ त्यो हामीले राष्ट्रसङ्घ मेम्बर ल्याउने मद्दत गरेको एउटा कुरा हुन त आफै थिएन तर रुसलाई उनीहरूको राम्रो सम्बन्ध थियो रुससँग त्यो राम्रो थिएन एउटा कुरा र हुन सक्यो भने यो युरोपमा त्यो स्विजरल्यान्डलाई राष्ट्रसङ्घको कार्यालय राख्ने तटस्थ देशको रूपमा त्यसरी राखिएको छ यो स्तरीय मामलामा राष्ट्रसङ्घले हेर्ने शाखाको रूपमा नेपालमा राखियो र हामीलाई देश बनाइयो थियो र त्यो घोषित गरेको छ भने त्यो यहाँ प्रेसहरूले त्यो अक्सर भन्दैन त्रिमलले निकै आँट गरेर नेहरूलाई भेट्न जानुभन्दा अगाडि त्यो के यो के अरे क्यासिङ पर विद्रोह पर हो नि त अनि गरेर अनि त्यो उनले आँट गरेर त्यो बाउ छोराले सल्लाह के भन्यो भने यहाँ उनीहरूले विधानसभाको चुनाव हुनुपर्छ भनेर पहिले त राजाले घोषणा गरिसकेका थिए तर उनले के भनेको थियो भने नेपालको लागि स्विजरल्यान्डको जस्तो चाहिँ संविधान राम्रो भनेर सन्देश दिएको थियो उनीहरूले नेपालका लागि स्विजरल्यान्डको जस्तो संविधान चाहिन्छ र यहाँ यसको लागि चाहिँ चाहिन्छ भने त्यो कुनै प्रेसले त्यसमा त गोरापत्र आयो हो त यहाँ त्यसपछि यहाँ प्रेसले आयो त्यो अनि पछि त्यसैलाई अब शान्ति क्षेत्रको रूपमा वीरेन्द्रले त्यो पेस गरे तर त्यो कुनै असर बजार भएन किनभने अरू त के चाइनिजले पनि भन्थे हामीले बुझेनौँ शान्ति क्षेत्रको अर्थ के हो भनेर यसै समर्थन गरिदिउँ तर त्यसको अर्थ तिमीले भने समर्थन गर्यौ तर यसको हामीले अर्थै बुझेनौँ भन्थे अब त्यो भएर अब त्यो कसरी गरियो भन्नु खै अब त्यो अब महेन्द्रले के भनेर छ भने हुन सक्यो भने तर देश बनाइदेऊ त्यहाँ कदाचित हुन सकेन भने बरु म कम्युनिस्ट यो राजगद्दी त्याग्न तयार छु र म कम्युनिस्ट बन्न पनि तयार छु र भारतको चाहिँ नि त्यो प्रभावबाट मुक्त हुनको लागि त्यो चाहिँ नि तपाईँले यो व्यवस्थामा परिवर्तन गर्छु त्यसको लागि उसले अब फेरि गराइदिन्छ अरू के होला तपाईँको साथ चाहियो भने प्रश्न भनेको थिएँ चिनियाहरूलाई अर्थात् भारतबाट मुक्त हुन चाहन्थे राजा महेन्द्र हरेक क्षेत्रबाट चिठी त्यसरी लेखिएको रहेछ लेखिएकोमा अनि म चाहिँ अलिक प्रभावित भयो प्रभावित उसले के भनेको छ भने एउटा सामन्तको के अरे परिवारमा जन्मेको मान्छेले यसरी आफ्नो सब कुछ नेसनको लागि राष्ट्रको लागि त्याग गर्न सक्ने मैले एसियामा दुईवटा राजा भेटेँ एउटा कम्बोडियाको नरोत्तम सिंह एउटा तिम्रो राजा तिमीलाई भनिदेऊ यो कम्युनिस्ट व्यवस्था त हामीले आफ्नो राष्ट्रिय एकताले हामीले लियौँ त्यो हामी रुसभन्दा अलिक भिन्नै छौँ जहाँ तक तिम्रो कुरा छ त्यो तर त्यसकै रूपमा जो राष्ट्रसङ्घको शाखा गराउने भनेको छ नि त्यो हामीले राष्ट्रसङ्घ मेम्बर छैनौँ त्यो हुने प्रयास गर्दैछौँ के भन्छ हुँला तर त्यसको रूपमा त्यो गर्नु हाम्रो लागि पनि उपयुक्त हुन्छ होला तिमीहरूको लागि पनि उपयुक्त हुन्छ होला त्यो हुनाले हामी त्यो अनि फेरि अर्को कुरा भनेको थियो उसले महेन्द्रले के भन्यो भने जति पनि त्यो राणा उसको पृथ्वीनारायण कालदेखि नै खास गरेर हाम्रो यहाँ त्यो हामी त्यो त्यसो गर्दा त्यो खस सभ्यतालाई त्यो के अरे बगानमा भनेको छ नि खास सभ्यताको विस्तार भनेर ब्राह्मणहरूले त्यो वनाश्रम व्यवस्था त्यसलाई इङ्गित गरेर उनले के भनेको थियो भने हामी जति पनि यहाँ चाहिँ नि सत्तामा चाहिँ हाबी भयो त्यहाँ अब त्यो इन्डियन मुलको मान्छेहरूको यहाँ हाबी भयो त्यहाँ हाबीमा त्यो इन्डियाको स्वतन्त्रता नेपालको स्वतन्त्रताभन्दा अक्सर इन्डियासँग उनीहरू अङ्ग्रेजको पालामा पछि पनि भयो उनीहरूको घनिष्ठ सम्बन्धले गर्दाखेरि हामी चाहिँ नि इन्डियाको अङ्ग जस्तो हुन गएका थियौँ त्यहाँ त्यसो हुनाले यहाँ त्यो अब त्यो इन्डियन मूलदेखि इतरका पनि थरीथरीका जातिहरू छन् त्यहाँ तिनीहरूलाई आफ्नो आफ्नो इलाकामा चाहिँ त्यो स्वायत्तता दिइदिएर अनि स्विजरल्यान्ड त 4वटा जातिको 28वटा कन्ट्री छ नि त्यहाँ एउटै जातिहरूको प्रभुत्व हुँदैन त्यहाँ त्यसो भएपछि चाहिँ नि इन्डियाको प्रभुत्व चाहिँ त्यसले रोक्छ त्यसले र स्विजरल्यान्ड जस्तै त्यो तटस्थ देशको रूपमा मानिँदैन विभिन्न जातिलाई आफ्नो इलाकामा संसाधन दिएर केन्द्रीय सङ्घीय जस्तो चाहिँ बनाइदियो भने इन्डियाको सोझै चाहिँ प्रभाव चाहिँ राजनीतिक हिसाबले अरू सांस्कृतिक हिसाबले धार्मिक हिसाबले पनि बैलेन्स राख्न सकिन्छ एउटा कुरा त्यो र त्यसोमा हुन सक्यो त्यो भएन हुन सकेन भने बरु हामी कम्युनिस्ट बन्न तयार हुन्छौँ तपाईँले त्यसलाई मद्दत गर्नुभयो ठाडै भनेको थियो राजा महेन्द्र तपाईँको विचारमा तपाईँले नेहरूसँग पनि नेहरू चाहिँ भेट्नु इन्दिरा गान्धीसँग चाहिँ इन्दिरा गान्धी त्यो के दृष्टिकोण इन्दिरा गान्धीको के धारणा थियो नेपाल उप तपाईँले बुझ्दा मैले साँच्चै भन्नु त भने इन्दिरा गान्धी जतिको इमान्दार मैले नेपालमा अरू भेटेको थिएँ नेपाल बारेमा इमान्दार कसरी इमान्दार प्रश्न के भन्थ्यो भने मिनिस्टर गुरु मेयरले भने होला नेपाललाई हामी खान्छौँ भनेर हो तिमीलाई थाहा छ तिम्रो बिपीहरू त
उता के अरे जब तिम्रो इन्डियाको त्यो लर्ड बेबल भन्ने थियो त्यो त्यो हस्तान्तरणको बेलामा त त्यो के अरे त्यो त्यो बाइसरा आएको थियो त्यो माउन्टेन ब्याटनभन्दा अगाडि आएको थियो उसले त्यो 6 रियासतलाई त्यो मुक्त गराउँदाखेरि हाम्रै कुमाउ गढवालदेखि लिएर त्यो दार्जिलिङ कालिम्पोङका मान्छेहरूले बोलाएको थियो उसले त्यसमा यो रणधीर सुब्बा पनि गएको थियो रणधीर सुब्बा थियो त्यसमा यहाँ थियो दार्जिलिङ के अरे अनि त्यो अरिबहादुर भन्ने रमसिंह भन्नेहरू त्यो दार्जिलिङका उनीहरू पनि गएको थियो त्यहाँ अनि कुमाउ गढवालका पनि त्यो गएको थियो बाहुनहरू गएको थियो त्यहाँदेखि त्यो देहरादुनका त्यो राणाहरू पनि गएको थियो गएको थियो उसले के भनेको थियो भने त्यो बेवाले के भन्यो भने त्यो सुगौली सन्धि अन्तर्गत जति पनि राज्य गएको थियो त्यो त हामी अङ्ग्रेज सरकारले तिमीलाई खोसेको थियो अब हामी गएपछि हामी तिमीहरू मुक्त भयो तिमीहरू नेपालपट्टि मिल्न चाहन्छौ कि इन्डियापट्टि मिल्न चाहन्छौ कि आफ्नो हुनु चाहन्छौ भन्दाखेरि दार्जिलिङ कालिम्पोङ कुमाउ गढवाल लगायत यी सबै टिस्टा काँगडासम्मको भन्दाखेरि अनि त्यहाँ त्यसको बारेमा त्यो सभा गरिएको थियो बनारसमा गरिएको थियो किनभने त्यहाँ अब राजनीतिक जमखर्च त्यही हुन्थ्यो यहाँबाट गएका काङ्ग्रेसको तपाईँको त्यो भन्नु त्यहाँ चाहिँ नि म पढ्न गएको थिएँ हाम्रो विद्यार्थी पनि सुन्नु गयौँ त्यहाँ सुन्नु जाँदाखेरि त्यहाँ मतभेद भयो त्यहाँ मतभेद छ त्यहाँ कुमाउ गढवालका बाहुनहरू त्यो यता दार्जिलिङपट्टिका मान्छेहरूको त्यो मतभेद कसरी सुरु भने त्यो दार्जिलिङपट्टि कालिम्पोङबाट त ब्राह्मणहरूको सङ्ख्या त करिब 1% मात्रै रहेछ त्यहाँ कुमाउ गढवालतिर त 7% बाहुनै आएका थिए हो उनले के भन्यो भने त्यो कुमाउ गढवालको हामी तिमीलाई मिलेर के पाउँछौ भने नेपालसँग मिलेर के पाउँछौ भने तिम्रो कर्णाली अञ्चलको त्यो खसहरू वर्षको 8 महिना हाम्रो इलाकामा आएर त्यो के अरे कुल्ली काम गरेर बल्ल खान पुग्छ त्यहाँ खाना व्यवस्था छैन अनि अहिले चाहिँ नि हामीहरू यो कुमाउ गढवालबाट चाहिँ नि गोविन्द वल्लभ पन्त चाहिँ नि पहिले त्यो उत्तर प्रदेशको चिफ मिनिस्टर थियो अहिले नेहरूको पनि उपप्रधानमन्त्री हुँदै गइरहेको छ हामी विकासको यति सम्भावना छ हामी तिम्रो पछि लागेर के पाउँछौँ त्यो तर्क गर्नु अनि उतापट्टि अरिबहादुरहरूको के भन्यो भने अब नेपालमा ती ब्राह्मणहरूको यति प्रभुत्व छ राजाले खुट्टा ढोएर खान्छ तिनीहरूको जे भन्ने अवस्था छ तर प्रभुत्व छ त्यहाँ उसले जे भन्यो त अब राजाले ढोग्ने भन्ने अवस्था छ त्यस्तो अवस्था आउँदाखेरि पनि तिमीहरूले नेपाललाई आफ्नो होइन भन्ने राजाले खुट्टा ढोग्छ तैपनि तिमीहरू ब्राह्मणहरू नेपाललाई आफ्नो होइन भन्ने एउटा प्रश्न मन सम्झेर त्यो खुट्टा दिएर पानी खाने रहेछ कि त्यो बिहान दुधको जुन बजाउने त्यस्तो हुने अवस्थामा पनि तिमीहरूले चाहिँ नि नेपाल हाम्रो होइन भन्ने अनि त्यो जहाँ तक हामी त्यो के अरे यो दार्जिलिङको छ गुरुङ मगर राई लिम्बू हामी त इन्डियन त हुँदै होइनौँ त्यहाँ हाम्रो पुर्ख्यौली पनि होइन हामी यहाँ त बसाइ सर नआएको न हो त्यहाँ पुर्ख्यौली सर भने त्यही हो इन्डियन त हुँदा पनि होइनौँ त्यो हुनाले विकासको कुरा गर्ने हो भने तिमीहरूको त भर्खर त्यो कच्ची रोड मात्रै पुगेको छ त्यहाँ विकास त भएको छैन हामीको त रेल चलिरहेको छ अङ्ग्रेजको पाला चाहिँ एजुकेसन हिसाबले पनि 7% तिमीहरूभन्दा अगाडि छौँ तैपनि हामी चाहिँ नि इन्डियन होइनौँ भनेर आफ्नो मातृभूमिलाई खोजिरहेको छौँ तिमीहरू हालिमुहाली खोजेर धर्मको नाउँमा तिम्रो प्रभुत्व छ हो सबै क्षेत्रमा तिम्रो प्रभुत्व हुनाको बावजुद पनि हामी चाहिँ नि इन्डियन हौँ भनेर जब यसरी गर्छौँ भने तिमीले देशद्रोही काम भएन भने छलफल भयो भएपछि त्यो त्यहाँको पढ्ने विद्यार्थीहरूमा त्यो आफ्नो तरिकाको प्रभाव पऱ्यो भन्नुहोस् न त त्यहाँ अरू खैर विश्वहरूले त्यहाँ भाग लिन मानेनन् तिनीहरूले त्यहाँ त अनि विश्वहरूले गएर त्यसो भए त्यो प्रजातन्त्र काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेस मिलाएर नेपाली काङ्ग्रेस बनाउने भन्ने योजना थियो हामी त्यसमा भाग लिन जान्छौँ कलकत्ता गयो भनेर त्यहाँ गर्दाखेरि त्यो नामाकरणमा भारतीय नेपाली काङ्ग्रेस भनेर घोषित गर्यो उनीहरू भारतीय नेपाली काङ्ग्रेस र अधिवेशनले के प्रयास गरेछ भने हामी सबै दृष्टिले धार्मिक दृष्टिले आर्थिक दृष्टिले भौगोलिक हिसाबले इन्डियाको त्यो 600 रियासतभन्दा हामी अलग छैन त्यसो हुनाले त्यहाँ सक्यो भने के अरे सम्झाएर त्यो राजाले त्यो राणाहरूले सम्झाएर भने हैदराबादमा त्यसरी के अरे नवाबको विरुद्धमा सैनिक प्रयोग गरियो त्यसै प्रयोग गरेर नेपालमा मिलाउनु पर्छ प्रस्ताव पास गरेको निजामलाई सके झैँ गरेर समाप्त पारिन्छ
अन्त हामी त्यसको पुरा भएर समर्थन गर्छौँ भने यो डिलिभरीमेन्ट डकुमेन्ट हो विषयहरू त मैले त्यो मैले पास गरेको थिएँ हुन त उनीहरू छुट्टी भिन्न थियो भनेर थियो। त निजाम बनाउन तयार थिए उनीहरू नेपालको सन्दर्भमा? प्रस्तावै पास गरेको थियो महासमितिमा त त्यहाँ नेपाल मिलान गर्ने प्रस्ताव पास नेपाल मिलान गर्ने हिसाबले त्यो त्यहाँको 600 रियासतको भन्दा अलग स्थिति थिएन हाम्रो, त्यो मिलाउनु पर्छ भनेको थियो उनीहरूले भनेर थियो। अनि त्यसपछि त्यो दार्जिलिङको त्यो अलिक निराश भयो उनीहरू, फेरि आए काठमाडौँमा आयो उनीहरू। आएपछि के भने अब उता कुमाउ गएर त मान्दैन भन्यो हो। अनि अब दार्जिलिङ ऊ के अरे त्यो डेरादुनमा राणाहरू पनि त्यो गलमान भयो। तर जहाँ तक कालीपुर हामी चाहिँ नि के अरे दार्जिलिङ हो, त्यो तिमीहरू उतापट्टि मिल्न जाने उता यतापट्टि मिल्न जाने उता भनेर राजबियोले भनेर हामी यहाँ मिलाउनुपर्छ भनेर मिलाइदिन तिमीले त्यो रिक्वेस्ट गरेर भनेर भनिरहेको हुन्थ्यो। 50 राजा थिए, मोहन सर्वे सर्वा थिए र यही बेलायती बैठकमा भारत सभा बसेर त्यो के गर्नु हो भारत सभामा कसैले पनि आँट गरेर किन नेपालमा मिलाउनुपर्छ भनेर। भोलि इन्डियाले के भने फेरि कुरा। दोस्रो कुरा अब त्यो हामी त्यसै गरेर अब त्यो के अरे बनासन व्यवस्था अनुसार यहाँ ठुलो जात सानो जात भन्ने थियो। अब यहाँ हामी बाहुन के अरे हिन्दू परम्परा यहाँ वैदिक परम्परा अनुसार ब्राह्मण उच्च मानिन्छ र यहाँ खुट्टा ढोग्ने चलन छ। अब यहाँ गुरु महर राई लिम्बूहरू छन् त्यहाँ हामीभन्दा भइ पढेका छन् र बेलायतमा पढाइरहेका छन्। भोलि हामीले यो बनासन व्यवस्था अन्तर्गत बस्न सक्छन् सरकार हुँदैन भनेर यहाँ भारत सबैले चाहिँ भने अनि त्यो हामी मिलाउन सक्दैनौँ फर्कै दिएछ। त्यही दिन तल गएर त्यो गोर्खा त्यो ल्यान्ड चाहिँ नि माग गरेर गोर्खाली बनाएको त्यहीदेखि हो। त्यो अब 100 वर्षको आन्दोलन चलिरहेको भनौँ न त्यो काम त्यो असर परेपछि म माथि गाउँमा गएँ। हजुर गएपछि त्यो अनि त्यो त्रिभुवन तल भागेँ अनि गाउँबाट त्यो लालमोहर त्यो त्रिभुवनको तर्फबाट र ज्ञानेन्द्र तर्फबाट दुईटैबाट त्यो गाउँमा पर्चाहरू छरिनु सुरु भयो। अनि हाम्रो गाउँमा त्यो गुरुहरूमा अब त्यो पार्टी भन्ने थाहा थिएन क्या अरे कतापट्टि लाग्ने भन्ने कुरा भयो। अनि त्यस बादमा धेरै सोले हो देशको जुन राजाको टक छ त्यो टक भनेर मोहर हो। ज्ञानेन्द्र टक थापी पुगेको थिएन त्यहाँ जो त्यो त्यसैले मान्यो भनेर गएँ। म मानिनँ किनभने भाइ यो कङ्ग्रेस त उता त्यो आइरहेको छ भाइ उता मिलाउन आइरहेको छ भनेपछि त्यहाँबाट गुरु भने भाइ अब म त भर्खर अब केटाकेटी थियो अब ठुलो थियौँ। अनि त्यस कारणले पछि दिन मेरो नाउँ वारन्ट आयो। वारन्ट भएर म 2003 9 साल 8 साल त्यहाँ तिब्बतमा भाग्नु पऱ्यो मैले त्यो कारणले भागेर त्यही 2 वर्षभित्र जति बसेँ। अनि तपाईँ भागेर तिब्बत जानुभयो? वारेन्ट कसले गरेको? यो त्यसो मातृका प्रधानमन्त्री थियो उसरी गरेको मातृका प्रसाद कोइराला भनेको थियो। त्यसो बादमा त्यो आतङ्कवादी भनेर गोली हान्दिनु भनेको थियो त्यहाँ। तपाईँलाई के कम्युनिस्ट के चाल लाग्यो मलाई त सूचना मात्रै आयो तिमीलाई गोली हानिदिनु भनेको भने के अरे। अनि पहिलोचोटि त मलाई गिरफ्तार गर्ने आले त त्यो हाम्रो त्यो बाह्रको पालाको मिनिस्ट्री थियो के अरे। हामीले गोली हान्यौँ भागवा भएर फर्केर आएँ। त्यो नेपाली काङ्ग्रेस जसको त्यो ऐतिहासिक पृष्ठभूमि छ जो प्रजातन्त्रको कुरा गर्छ त्यो काङ्ग्रेसले नेपाल देशलाई त्यस सवालमा त्यस सन्दर्भमा जब राणाकाल थियो मिलान गर्ने प्रयासतर्फ उन्मुख थियो भन्ने केही प्रस्ताव थियो त्यस्तो लिखित होइन। अब प्रस्ताव पास गरेको थियो के अरे मिलाउनु पर्छ भनेर भारतमा मिलाउनु पर्छ भनेर प्रस्ताव पास गरेको थियो नि त। अहिले पनि कुनै मान्छेले फेरि त्यो होला त्यो प्रतिमा पाइन्छ होला जस्तो लाग्छ मलाई डकुमेन्ट। अनि त्यो के कारण थियो के कारण हुन सक्छ त्यो? अब त इन्डियामा बस्यो जब उनीहरूले त हामीले इन्डियाभन्दा अलग त उनले सम्झँदैन त्यो केटाकेटी त्यहीँ हुर्के। भारतीय काङ्ग्रेस मिलेर आन्दोलन पनि गरे हो हामीले गुण गरेन। अनि त्यसमा गर्दै खै अब इन्दिरा गान्धीले त्यो मैले जो चर्चा गरेँ भने ठिक इन्दिरा गान्धीसँग पछि मैले भेट्दाखेरि उसले के भन्थ्यो भने हेर मैले उसले इमान्दार भन्यो भने तिम्रा त्यो पार्टीहरू त जम्मैले मानिसका थियो हाम्रो इन्डियामा मिलाउनु पर्छ भनेर। तिम्रा पार्टीहरू सबै इन्डियामा मिलाउनु पर्छ त्यहाँ। र हामीले जब यो 600वटा रियासत मिलाएपछि सिक्किमको त्यो राजा त्यो भोटी थियो। नेपालीहरू त बहुमतमा थिए। बरु भोटे राजा हुनुभन्दा नेपाली चाहिँ स्वतन्त्र भने उताबाट मिलाउनु पर्छ भनेर त्यो इन्डियन स्टेट काङ्ग्रेस भनेर
भन्न आएको थियो उतापट्टि र राजा के अरे भयो हामीले बरु त्यो अरू राजाको जस्तो के अरे बरु पेन्सन दिइदेऊ मिलाइदेऊ भनेर सिक्किमको राजा पनि भनेको थियो भुटानको राजा पनि भन्न आएको थियो नि र त्यो तै पनि हामीले बफर जोनको रूपमा रहनुपर्छ एउटा तर एउटा सिमानामा चाहिँ नि नेपाल बफर जोनको रूपमा रहनुपर्छ भनेर हामीले सिक्किम त्यो बफर जोनको रहनुपर्छ भनेर हामीले चाहिँ भनेको थियौँ हामीले इन्दिरा गान्धीले त्यो भनेको थियो उनीहरू चाहिरहेको थिएन विचारहरू मिलाउनुपर्छ भनेर हुँदैन यो बफर जोनको रूपमा रहनुपर्छ भनेर राख्यौँ र त्यसरी बचेको त्यहाँ इन्दिरा गान्धी बरु चाहन्नथिन् अथवा भारत चाहँदैन थियो नेपालका नेताहरू चाहिँ बरु मिलाइदिउँ भन्नेमा थिए र त्यो अनि मैले भने तपाईँ त्यसो भन्नु त सिक्किम त मैले मिलाएको नि भने हेर्नुहोस् मैले हामीले त आफ्नो राष्ट्रिय उसले हेर्नुपर्छ उसलाई सिक्किमलाई हामीले स्टेटको रूपमा दियौँ उसको राजालाई राष्ट्रपतिको रूपमा चाहिँ हामीले मान्यता दिएका थियौँ तर जब ऊ अमेरिकापट्टि लागेर अनि उसले त्यो सिआइएको त्यो महिला उनको श्रीमती आएपछि उसले के भन्न थाल्यो भने त्यो दार्जिलिङ चाहिँ हाम्रो त्यो सिक्किम के अरे भुटानको के अरे सिक्किमको अंग हो त्यो अङ्ग्रेजले लिएको यता फिर्ता गर्नुपर्छ भन्न थाल्यो र त्यस्ताका चाहिँ नि अनि त्यस्ताका फेरि त्यो के अरे इन्डिया के अरे रुस र चिनको बिचमा अलि मतभेद आइसकेको थियो यो बङ्गलादेश पछिको घटनाको कुराहरू मात्रै आइसकेको थियो त्यो आउँदाखेरि अनि इन्डिया के अरे अमेरिका र चाहिँ नि चिनको अलि नजिकता बढ्यो निकटता अनि त्यो किसिमले गर्दाखेरि र एकैचोटि अनि हामीले बाध्य भएर रुससँग हामीले सम्बन्ध राख्नु पऱ्यो र हामीले त्यहाँ राख्दाखेरि त्यो ऊ त झन् त्यो सिआइएको केन्द्र हुन लाग्यो भनेर हामीले चाहिँ गराएको साथै हो हामीले त्यो सिआइएको गडबडीका कारण सिक्किम चाहिँ भारतमा विलय हुने स्थिति पैदा भयो त्यो त एउटा तटस्थ देशको रूपमा रहेर उता उतापट्टिको त नि हामीले त्यो चिनको प्रभाव ध्यान नपाएको भनेको त झन् ऊ त हाम्रै उसमा गर्न थाल्यो त रानी चाहिँ जो थिइन् उनी अमेरिकन महिला थिइन् ओके त्यस कारणले समस्या हामीले चाहिँ गर्न लागेको अझै पनि हामी भन्न चाहन्छौँ हेर्छ हामी गर्न चाहँदैनौँ त तर बोलेको ठान छैन तिमीहरूको नेताहरूको हो आफै पुरै उनीहरू आफै आउनुपर्छ भन्छन् फेरि हामीले सल्लाह चाहियो भन्छन् मद्दत चाहियो भने सल्लाह दिएर पठाइदियो होइन तिम्रो हस्तक्षेप पनि भन्छन् हामीले के अरे इन्दिरा गान्धीले भने शब्द यही हो त दोहोरो डबल स्ट्यान्डर्ड रहेछ नेपाली नेताहरूको भन्ने अनि फेरि अर्को कुरा के भइदियो भने पछि पञ्चायतकालमा उनीहरूले थाहा पाइसकेका छन् राजाले चाहिँ माओसँग सम्पर्क राख्ने भनेर र त्यस बादमा चाहिँ त्यो 17 सालको त्यो 18 सालमा त्यो चाहिने त्यो हमला गर्यो नि अब त्यो इन्डियाको त त्यो लास्ट सातो त उडिसकेको थियो त्यहाँ त्यो अवस्थामा बरु चाहिँ त्यसो हुनुभन्दा अगाडि के अरे स्विट्जरल्यान्ड चाहिँ तटस्थ देशको रूपमा नेपालले मान्यता दियो बरु त्यसमा चाहिँ नि त्यो सँग गाविदिउँ यता के अरे सिक्किम र के अरे भुटानले पनि गाविदिउँ त्यसमा युनियनको रूपमा गाविदिउँ र त्यो स्विट्जरल्यान्ड चाहिँ तटस्थ देशको रूपमा गएपछि त्यो चाइनिजको प्रभाव आउन रोकिन्छ भन्नेमा हामी पुगेका थियौँ इन्दिरा गान्धीले भने सबै थियो हो राखेका थियौँ तर आउँछ के लाग्यो भने तिम्रो राजा मान्दैन थियो भन्थ्यो राजा मान्दैन राजा मान्दैन भने भन्थ्यो राजा के नमान्ने भनेको अर्थात् त्यो प्रोसेस मान्यो भने हामी त चिनेको थियौँ माथि यो तटस्थ देशको रूपमा चाहिँ नि के अरे राजाले त्यो चिनसँग सम्बन्ध राखेको छ भनेपछि हामी हुन्छ त्यो गरेर पनि हामी करिब भित्र उ गरिसकेका थियौँ तर पछि चाहिँ नि वाजपेयीले एउटा प्रस्ताव लिएर आएर त्यो यहाँको राष्ट्रपति प्रणालीलाई भङ्ग गरेर त्यो नेपालको राजालाई यहाँ राष्ट्रपति बनाइदियो भने नेपाललाई त्यहाँबाट मिलाउने अवस्था छ त्यताबाट जानु हुँदैन भन्यो अनि त्यसपछि भित्रभित्र के सम्पर्कहरू चल्यो त्यो त्यो मलाई पनि अलिकति त्यो शङ्का लाग्छ किनभने म त्यो राजीनामा इन्डियाबाट त्यो मान्छे मतभेद गरेर म इन्डियामा जाँदाखेरि त्यो के अरे दीनदयाल उपाध्याय भन्ने थिए त्यहाँ दीनदयाल उपाध्याय मैले उनसँग भेटेको थिएँ त्यहाँ राजा अब कम्युनिस्ट हुन लाग्यो भने एकदम त्रस्त थिए तिनीहरू राजा कम्युनिस्ट हुन लाग्यो भने त्रस्त थिए तपाईँको विचारमा चाहिँ राजा महेन्द्र र कम्युनिस्टहरू पुष्पलालहरू बिचको सम्बन्ध कस्तो थियो कि छँदै थिएन के पुष्पलालसँग सम्बन्धै थिएन भने इन्डियामा बस्यो इन्डियाको एजेन्डा भन्थ्यो उनीहरू कसलाई त्यो पुष्पलालहरू त्यो इन्डियामा त्यो उहरू बस्थ्यो नि त्यहीँ विश्वासै गर्दैन थियो राजा महेन्द्रले विश्वास गर्दैन थिए इन्डियाको एजेन्ट हो नि सबै भन्थे त्यो खालि उनीहरू सम्पर्क गर्थे तर गर्दैन थियो त्यहाँ त्यो दीनदयाल उपाध्यायले मसँग के भन्यो भने तिम्रो राजसँग
सम्पर्क हुन्छ हुँदैन भनेको थियो। सानो त हुन्छ भाइ हामीहरू हुन्छ, मलाई चाहिँ राले म मन्त्रीबाट निस्किए त पनि इलाजसम्म त राखिदिएछ मलाई भने एउटा प्रश्न राखिदियो न भाइ, तिमी आफ्नो त्यो सार्वजनिक किन भनिदिनु छौ त्यहाँ? हामी यहाँ हामी विरोधी पार्टीका छौँ हुनको बावजुद पनि यो काङ्ग्रेस होस् या वामपन्थी कम्युनिस्ट होस् या चाहिँ हामी के अरे भारतीय जनसङ्घ मध्यस्थका हाम्रो हस्तपक्ष भित्र मतैको भइसकेको छ। राजाले स्वीकार गर्छ भने बरु हामी नेपालमा त्यो इन्डियाको त्यो राष्ट्रपतिको ठाउँमा राजाले वैधानिक राज बनाउने त्यौँ त्यहाँ नेपाललाई त्यहाँ मिलाइदियो भन्नु भने नेपाल मिलाउने तर चाहन्छन् नै राष्ट्रपतिको ठाउँमा राजालाई हामी दिन तयार छौँ भन्ने एज अ राष्ट्रपतिको रूपमा, राष्ट्र प्रमुखको रूपमा कि राजाकै रूपमा? राजाको रूपमा हुने त बेलायतको राजाको रूपमा मन तयार थियो। र के भन्यो भने त्यो के षड्यन्त्र थियो कि के हुन? अब षड्यन्त्रमा के थियो म भन्न जान्दिनँ। उनीहरूले अब त्यो उनीहरूले त्यो तिनमापट्टि लागेर यो कम्युनिस्ट साथै बन्छ भनेर त्यो गरेको हो कि त्यो म भन्न सक्दिनँ है। त्यो खेलहरू हुन्छ, स्ट्राटेजीहरू, रणनीतिहरू। खैर अब त्यो मैले त्यो अनि भनेपछि मलाई यस्तो असम्भव कुरा कसरी हुनसक्छ होला, किन म त्यसले महेन्द्रले परिवर्तन कम्युनिस्टसँग तयार सोचेको मान्छे हो, त्यो कसरी मान्ला र भन्ने मेरो मनले लागेको थियो। पछि यहाँ फर्केपछि राजासँग मेरो भेट भयो, राजा महेन्द्रसँग। अनि मैले यो कुरा बताएँ। राजा महेन्द्रको प्रतिक्रिया के थियो? म त्यही म भन्दैछु त्यहाँ उनी बोलेनन्। फेरि महेन्द्र त बोल्ने मान्छे त होइन त्यसरी त। र उनको प्रतिक्रिया हेर्दाखेरि त्यो उनी त्यसलाई त्यो अप्रिय माने जस्तो मेरो उनको हावभावले मैले देखेँ क्या। पछि चाहिँ नि त्यो कुरा थाहा पाएपछि त्यो इन्डियाभरका त्यो रजौटा राजाहरू जति छ नि त्यो उनको नातेदारहरू, अब तिमी हेर भाइ त्यो तिमी देश यहाँको राजा भयो भने हाम्रो इज्जतै बेटै बनाएर हुन्छ, जसरी मिलाउनुपर्छ भने त प्रेसर आएको थिएन भन्ने सुन्छु म। राजा महेन्द्रलाई उनको त को छोरी जोइ कोही बहिनी जोइ इन्डियाको त थुप्रै राजाहरू थिए त्यहाँ। अब राणासँग सम्बन्ध भएका पनि भन्थ्यो हाम्रो यहाँ त्यो नाकै यत्रो हुन्छ। हामी अहिले त एउटा के अरे प्रधानमन्त्रीको अधीनमा हामी बस्नु भएर त्यो यहाँ राष्ट्रपति हाम्रो भनेको थियो। त्यो महेन्द्र मलाई थाहा छैन। पछि शैलेन्द्र कुमार र त्यो के अरे शैलेन्द्र कुमार उपाध्याय जो परराष्ट्र मन्त्री भएपछि पञ्चायत महेन्द्र र त्यो खड्गबहादुर सिंह भन्ने थियो, खड्गबहादुर सिंह दुईजनाले बिना विभागीय मन्त्री बनाइयो र प्रभावशाली नेता मानिन्थ्यो पञ्चायत कालका। तिनीहरू चाहिँ नि त्यो इन्डियामा चाहिँ नि त्यो राष्ट्रिय समस्यासँग सम्पर्क राख्न लाग्यो। आरएसएस राष्ट्रिय स्वयंसेवक भित्र के कुरा अब थाहा भएन। र पछि चाहिँ नि त्यो अब इन्डिया एक त्रस्त थियो के अरे राजा महेन्द्र के होला भनेर। अनि पछि कुरा के मिलेछ जस्तो लाग्छ त्यहाँ। अनि मेरो त मरे लालबहादुर शास्त्री यहाँ आएर जे भन्नु त तयार भइसकेको थियो। तपाईँलाई याद छ त्यस खालमा यो के अरे त्यो पूर्वी पाकिस्तान भन्थ्यो नि बङ्गलादेश, त्यहाँबाट त्यो हाम्रो यो कागरभित्रबाट बाटो दिन तयार भइसकेको थियो नि त्यो बङ्गलादेश। त्यो बङ्गलादेश त पछि भयो के अरे त्यो बाटो जो भन्दै तुरन्त दिइरहेको थियो घर। पछि अनि लालबहादुर के भने फेरि त्यो कुरा त्यो हरायो हो त। खै जे भन्यो मान्ने अवस्था थियो। राजा महेन्द्र र इन्दिरा गान्धी बिचको सम्बन्ध चाहिँ कस्तो थियो? त्यहाँ इन्दिरा गान्धी धेरै टाढाको सोच्थे। जति हुन्छ आफ्नो राष्ट्रको सेवा उसले दायाँमा सोच्ने मैले मान्छे देखिनँ है। राष्ट्रवादी थिए इन्दिरा गान्धी, भारतको सवालमा उनी देश राष्ट्रपतिलाई परिआख्यान उनी त्यो कम्युनिस्ट पनि होइन, राष्ट्रको लागि उनी परिआख्यानमा जस्तो पनि सम्झौता गर्न तयार हुन्थ्यो। तर उसले चाहिँ मुख्य हेरेर आफ्नो राष्ट्रको त्यो उसलाई भनौँ न त्यो हितलाई भनौँ राष्ट्र हितलाई त्यो रूपमा। र त्यो टोनमा चाहिँ नि यहाँ इन्डिया राजनीतिक पार्टी त खालि उनको संरक्षण मात्रै खोज्थे हो, त्यो भएन। राजा महेन्द्रले त्यसमा चाहिँ अलिकति इमान्दारी साथ कुरा गरे भए त्यो मेरो विचारमा लाग्छ त्यो तल देशको त्यो चिनसँगको किचकिच भइरहनु भन्दा बरु पाकिस्तानसँग त हाम्रो कहिले पनि मिठो हुन सक्दैन। चिनसँग त त्यो सीमा विवाद भन्नु त्यो नक्कली तरिकाले तयार भएको त्यो महेन्द्रको त्यसो हुनाले त्यो सक्छ भन्नेमा थियो। र त्यो प्रयास भइरहेका भए हुने थियो है। तपाईँलाई महेन्द्रले अलि चुक्यो मलाई कसरी लाग्छ भन्नुहुन्छ भने के बताउनुहोस्। जब त्यो आएपछि उनी त्यो उनको त्यहाँ आरएसएसआरको मान्छेहरूलाई बुझ्नुहुने पढायो। गएपछि तिनीहरूले करिब 10,000 को त्यो मार्च पास्ट गर्ने त्यो के अरे त्यो शङ्कराचार्यहरू छ नि त्यो शङ्कराचार्यले त्यो नासिकमा चाहिँ तिमी चाहिँ हिन्दू मात्रका राजा हो भनेर त्यहाँ घोषणा गर्ने। र त्यसलाई चाहिँ स्वयंसेवकले राष्ट्रसेवकले त्यो निकालेर कटु लाएर त्यो मार्च पास्ट सलामी दिने भनेर त्यो योजना बनाएको थियो।
राजा महेन्द्रलाई निमन्त्रणा थियो भन्ने मैले पनि तर राजा गएनन्। म भन्दैछु त्यहाँ पछि लालबहादुर शास्त्रीले त्यो हुँदैन त्यो है राम्रो हुँदैन भनेर मैले धम्काए राजालाई धम्का गएनन् भनेको है। तर भित्री त्यो राजाको त अलिकति रहेछ भनेर है त्यो त। अब हेर्नुहोस् फेरि त्यो जनसँग कस्तो रहेछ भन्नुहुन्छ भने यो अनुसार उनीहरू फेरि त्यो आफ्नो त्यस तरिका हुन्छ। अब विशाल भारत भन्छ नि उनीहरू अखण्ड भारत विशाल भारत त्यसमा अफगानिस्तान पनि आउँछ, नेपाल पनि आउँछ, पाकिस्तान पनि आउँछ, लङ्का पनि आउँछ, बर्मा पनि आउँछ हुनु भयो है। अब त्यो हिन्दू भनेर त्यो प्रलोभन दिने अर्थ त उनीहरूको आफ्नो मुलुकलाई हेरेर दिने कुरा भयो त्यो। हाम्रो राजाहरू त्यसमा फर्स्टियो हिन्दू राज्य बनाएको छ त्यसो भनेर हामीमा समर्थन हुन्छ भन्नुभएको थियो। अब हेर्नुहोस् यो यहाँको त्यो माओवादी बिच चाहिँ रोपणा गरेको अटल बिहारी वाजपेयीले इन्दिरा गान्धीले पनि परिआएन बरु हप्काउने दब्काउने त्यो राजतन्त्र फाल्नुपर्ने पक्षमा थिएन हो राजतन्त्र फाल्ने पक्षमा थिएन। त्यहाँ यहाँ यस्तो त नि हामीले खाँदा पिउँदा हामीले मात्रै संरक्षण दिइरहनु पर्ने यस्तो पार्टीको जमात चाहिँ त्यहाँ त्यो चाइनिजको त्यो लहर चाहिँ छोड्न सक्दैन भन्ने उसको विश्वास थियो। अलि राष्ट्रिय छवि भएको देश त्यो राजाले त्यो अलिक त्यहाँ उछृङ्खल गर्न रोक्न सक्छ त्यो राजतन्त्र मात्रै रोक्नु हुँदैन। उनले पार्टीहरूलाई गर्दा सबैलाई पाल्नुपर्छ, सबैलाई दुनिया गर्नुपर्छ, त्यसैले बरु राजतन्त्र ठिक छ भन्ने दृष्टिकोण। राजतन्त्रले बरु परिआखनमा त्यो अलिकति तरस भएर पनि रोक्न सक्छ होला त्यहाँ भने नगर्नु त्यो भनौँ। त पछि उनले त्यो सिक्किममा पनि फाल्ने विचारमा थिएनन् उनी है मलाई जहाँ तक लाग्छ। तर एउटा अलिक तपाईँ पुनः व्यक्ति भएको हुनाले नयाँ पुस्ताले बुझ्नुपर्ने कतिपय मानिसको बुझाइमा नेपालको जो राज संस्था थियो त्यो भारत विरोधी त्यो अम्ब्रेलाको भूमिका निर्वाह गरेको हुनाले भारतीयहरूको चाहनामा उन्मूलनमा महत्त्वपूर्ण भूमिका, किनभने एन्टी इन्डियन सेन्टिमेन्ट नेपालमा बढ्न थाल्यो। यसको मूल संरक्षक चाहिँ राज संस्था हो भन्ने भारतीय दृष्टिकोण थियो। उनीहरूको खुफिया एजेन्सीहरूको रिपोर्ट पनि त्यही थियो। त्यसकारण फालेको भन्ने दृष्टिकोण तपाईँ सहमत हुनुहुन्छ? त्यो अलिकति म सहमत छैन। जस्तै बताउनुहोस् त। एउटा कुरा के भने नेहरू भनेको त त्यो जस्तो ढोङ्गी मान्छे मैले देखेन हो। जवाहरलाल नेहरू ढोङ्गी, असाध्यै ढोङ्गी। कसरी अन्त त्यो यात्रै गएर हुन्थ्यो। अब नेपाल इन्डियालाई उपनिवेश जस्तो बनाउनु खोज्ने हो, कसैसँग सम्बन्ध राखोस्, हामी सम्बन्ध राखोस् हो नहुने भन्नु भने सन्तान प्रान्त भन्ने आदर्श भन्ने गर्थ्यो नि त। तर इन्दिरा गान्धी राष्ट्रको स्वार्थ हेरेरै यो राष्ट्रको स्वार्थ हेरेर चाहिँ नेपाललाई कतिसम्म हामीले चुनाव दिनुपर्छ र कसरी मिलाउनु पर्छ भन्नेमा त्यो मुख्य उसको धारणा थियो। नेहरू छाया इन्दिरा गान्धीमा पर्या रहन्छ भनौँ न, छोरी छोरी त पऱ्यो। तर उसको त्यो डिफ्रेन्ट उसो थियो। त्यो विशाल भारत छ त्यो फाल्तु कुरा भन्थ्यो हो। त्यो नेपालको त्यो इन्डियाको त्यो इकाइ छ त्यसमा तिनसँग त्यो विरोध गरेर हामी सम्बन्ध छैन भनेर उनले मसँग एकपल्ट हुन सक्यो भने तिमी के अरे चाइनिजहरू सम्बन्ध गर्थ्यौ। मेघपन्द रेखा भयो हाम्रो बाले पनि बाध्य भएर चाहिँ नि त्यो भन्नु परेको त्यो मुरारजी चाहिँ अमेरिकन पछिको लागेको त्यो मेघपन्द रेखा त उनीहरूले ट्याङ्का थियो भने मान्यता नदियो हो। नेहरूले भनिदिनु मेघपन्द रेखा पहिले मान्नुपर्छ अनि त्यसपछि मात्रै अनि सीमा विवादको बारे कुरा हुनुपर्छ भन्नुहुन्थ्यो। हामी पहिले नै त्यो तिब्बतलाई स्वतन्त्र बनाएर तिब्बतलाई चाहिँ नि स्वतन्त्रताको प्रतिनिधि बनाएर त्यसै उताबाट हामी कसरी मानिदिन्छौँ भन्ने उनीहरू भन्थ्यो। सिमानाको यताउति विवाद हुनसक्छ त्यो हुनसक्छ। तर त्यो मेघपन्द रेखालाई मान्यता दिने भन्ने कुरा त हामीले तिब्बतको के अरे स्वतन्त्रतालाई मान्यता दिने जस्तो हुन्छ नि त। त्यो दृष्टिकोण राख्थे नि। त्यो राख्थ्यो त्यहाँ। त्यही भन्नु त्यो कुरामा त्यो नमिलाएर चाहिँ नि बेकारमा त्यो मुरारजी हेरेर त्यो पार्टीहरूले चाहिँ नि अमेरिका पक्षमा लागेर चाहिँ नि तिनसम्म लडाइँ बढाएर हामी हुन गयो त्यहाँ। तिमी हुनसक्छौ भने म त अब साधारण माथि नै उसको दृष्टिमा त तिम्रो कुनै व्यक्ति तरिकाले पनि चाइनिजहरूको त्यो धारणा बुझ्यो भने त्यो सिमाना विवाद बारेमा हुनसक्छ भने त्यो मेघपन्द रेखा भन्ने कुरा त त्यो बाध्य भएर हामीले गरेका मात्रै आउँथ्यो त्यो। अनि तपाईँलाई अलिकति कम्युनिस्ट हो कि भन्ने काहीँ न काहीँ शङ्का गरेको तपाईँको त्यस बेला लासा तिब्बतसँगको सङ्गत, दार्जिलिङसँग पनि तपाईँको सम्बन्ध, अनि कसरी तपाईँको यो परिस्थिति यसरी हेर्दा पछि फेरि राजा महेन्द्रले तपाईँलाई क्याबिनेटमा पनि संलग्न गराएको यो अलिक विचित्र देखियो नि। कुरा के भएको थियो भन्नुहुन्छ भने मैले भने नि वारन्ट भएर म तिब्बतमा गएको थिएँ। तिब्बतमा गएर 2 वर्षपछि बसेपछि म त्यो ब्रह्मपुत्र नदी पारी त म त गइनँ त्यहाँ। त्यो ब्रह्मपुत्र नदीमा त्यो चाइनिजहरूको क्याम्प थियो त्यहाँ त्यो तिब्बतभित्र त्यो अहिले रुइगाउँ भनेर त्यो नाङ्गारिङ भन्ने हामीले आफ्नो रैती बनाएको थियौँ। तिब्बतभित्र पर्थ्यो रैती बनाएको थियो त्यहाँ रैती बनाएको थियो र अनि मैले त्यहीँ गएर बसेँ हो त्यहाँ। त नेपाली आर्मी त गर्न सकेन त्यहाँ। पछि चाहिँ त्यो गयो चाइनिजहरूसँग सम्पर्क हुने कुराकानी भयो। त्यो खास वास्ता भनौँ न त्यहाँ म बसेको त्यहाँ।
र मैले पनि राजनीति विषयमा धेरै वास्ता पनि गरेन भने आफ्नै बाटो बनाउँदै थिएँ के अरे अनि त्यो ब्रह्मपुत्र नदीमा पुल हाल्दै थिएँ भनेको अनि पछि त्यो बर्खामा त म माथि बसेँ हिउँदमा चाहिँ नि अब कस्तो रहेछ भनेर अब यहाँ नेपाल गएर त मलाई त गिरफ्तार गरेर म कालिम्पोङको बाटोबाट दिल्ली गएको थिएँ दिल्ली गएको थिएँ महेन्द्र चाहिँ नि आफ्नो बाउलाई उता स्विजरल्यान्ड पुऱ्याएर त्यो दिल्लीमा बसिरहेको रहेछ त्यहाँ उपचार स्विजरल्यान्ड उपचार राजा त्रिभुवनलाई उपचारमा सकेर आफू बसिरहेको थियो अनि त्यहाँबाट त्यो उमानाथ भन्ने एउटा पोखराको बाहुन थियो जैसी बाहुन हो ज्योतिषी हो त्यो ज्योतिषी चाहिँ नि त्यो हाम्रो बुहारको पालामा त्यो भैरवमा हाम्रो मौजा थियो त्यो राणाको त्यो डिठामा पुगेको थियो त्यहाँ रिटायर भयो केही दिन चाहिँ त्यो हाम्रो जिम्मेदारी हेरेर बस्यो त्यहाँ पछि यो प्रान्त आएपछि कसरी कसरी महेन्द्रको छिराएर थियो भने मलाई थाहा थिएन त्यहाँ म दिल्लीमा जाँदाखेरि त्यो मेरो नाममा वारन्ट भएको अनि फेरि त्यो मेरै नामको वारन्टको मतलब गरेर त्यो चेकपोस्ट धमाधम राखिन थालेको थियो त्यो इन्डियाले त्यो त्यही वखत राखेको थियो पोस्ट उत्तर राखेको थियो मनासमै पुगेको थियो मलाई के थाहा त्यो मलाई कम्युनिस्टको मत थिएन है फेरि थाहा थियो मलाई कम्युनिस्ट चाहिँ तपाईँ होइन खैर अब उनीहरूले काङ्ग्रेसले मत दिएन भने मलाई कम्युनिस्ट तारेर लाउनु पर्यो किनभने केएसलाई यहाँ त्यो गरेर के छैन भने कम्युनिस्ट भनेको थियो नि त यहाँ प्रतिनिधि राखेको थियो नि त खैर थियो अनि म त्यहाँ बस्दाखेरि उसले कताबाट देखेको थियो टिठाले मेरो नाउँ वारन्ट भयो भने थाहा थियो उसले अनि आएपछि उसलाई अनि मैले भेटेपछि उसले पनि चिने मैले पनि चिने भनौँ न अनि भन्यो तपाईँको वारन्ट छ भन्नुहुन्छ अहिले राजकीय परिषदको अध्यक्षमा चाहिँ महेन्द्र भइगएको छ तपाईँ जाउँ न म भन्यो उसले राजा महेन्द्रकोमा तपाईँलाई लिएर गए महेन्द्रलाई त्यो फेरि त्यो म तिब्बतमा गएको हुनाले तिब्बतमा भुसाउने मान्छेको आवश्यकता परेको छ कोही चाहिएन भने यहाँ पछि थाहा भयो भनौँ राजा चीनसँग सम्बन्ध कायम चाहन्थे अनि म गएपछि राजाले तिम्रो वारन्टमा रद्द गरिदिनु किन मैसँग भने एउटा त्यहाँबाट म आएँ त्यो होइन राजा महेन्द्रसँगै फर्कनु भयो तपाईँ फर्केँ मलाई वारन्ट रद्द गरिदियो के अरे अनि त्यहाँबाट त्यही पछि चाहिँ नि अनि महेन्द्रले चाहिँ त्यो चिठी लिएर जाऊ भनेको त्यही हो अनि माओ सेतुङ अनि ली साउची लगायतका नेताहरूको नेपाल लिसाउची त त्यो म पदमा पनि थिएन त्यसमा केही पनि थिएन चाउएनलाई र माओ सेतुङ र पछि चाहिँ त्यो पार्टीमा एकपल्ट मैले देखाएको थिएँ मार्शल चेनी त्यो तिनजना मार्शल चेनी अनि त्यो जस्तो चीनको पनि नि 5 फिङ्गरको कुरा गर्छ चीन पनि भनिन्छ नि त तिब्बतको कुरा गर्छ अनि नेपालको कुरा गर्छ भुटानको कुरा गर्छ सिक्किमको कुरा गर्छ अनि भारतको पनि एउटा प्रदेशको कुरा गर्छ भनेर भनिन्छ नि त यो विषय उपर तपाईँ के भन्नुहुन्छ अर्थात् त्यो चाइनिजहरुमा एउटा के धारणा के छ भने उनीहरूको त्यो हाङ राजाहरूको पालामा राजाको पालामा कुनै न कुनै रूपले चाहिँ त्यो उनले त्यो कर राजाको रूपमा फर्किने राज्यको रूपमा लिएको भने त्यो हाम्रो भनेर त्यसलाई जसरी हुन्छ मिलाउन चाहन्थ्यो उनीहरू सिक्किम उनीहरू भने हाङ राजाको पालामा चाहिँ यो 5 फिङ्गरलाई आफूमा मिलान गर्न त्यसको एउटा कुरा थियो फेरि म त हल्ला बढी भएको छ यहाँ कसैले भन्थे त्यो मजाकको रूपमा हाम्रो नेपाल चाहिँ खुर्सानी बारी भनेको हाँसपात नेपाललाई त्यो रूपमा हेरिएको थिएन जस्तो कि त्यहाँ दुई प्रकारको हुन्थ्यो त्यो हाङ राजाको पालामा एउटा उपहार दिन जाने तिमी ठुलो राजा हो भनेर उसले मान सम्मान दिएर पठाइदिएको हो र तर पहिले सायद अरुणाचललाई उनीहरू 5 फिङ मध्येमा एउटा हेर्थे त अरू चाहिँ नि जो उनलाई सोधे चाहिँ कर किन राज्यहरूमा त्यो अरुणाचल भयो अनि यो दलाइ लामा यो इन्डिया भयो हो तिनीहरू त्यसमा अन्तर्गत पाउँछन् त्यसमा कुनै हालत उनी छोड्न चाहँदैन उनीहरू पहिले करत राज्यको रूपमा रहेको उसलाई चाहिँ चाहँदैन किनभने त्यो यो बहादुर शाहको पालामा त त्यो दलाइ लामा पछिमा लिएर यहाँ हमला गर्ने आएको थियो नि त जितपुर फेदीसम्म त चाइनिज आएकै थिएन त हो एउटा त्यो जितपुर फेदीसम्म आएको थियो घटना के भइदियो भने यो दरबारीय ग्रुप र इन्डियाको त्यो पुरानो राजघरानाहरू त्यसको प्रभावले गर्दाखेरि हाम्रो यो तरस देश भन्ने जो बनाउने भूमिका बन्न सक्छ है त त्यहाँ पछि इन्दिरा गान्धी आइसकेपछि र फेस टु फेस राम्रोसँग कुराकानी गरेर हामी यो हिसाबमा जान्छौँ बिल्कुल हामी तरस देशको रूपमा जान्छौँ र इन्डियाको प्रभाव पनि पर्न नपर्ने र त्यो राष्ट्र के अरे चिन्नु भने प्रभाव नपर्ने हिसाबले त्यो राष्ट्रको रूपमा चाहिँ मान्यता दिने हो भने इन्दिरा गान्धी मान्ने अवस्था थियो
हाम्रो अहिलेको अवस्था र त्यो तुलना गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? अब त्यो त करिब असम्भव जस्तै भइरहेको छ। के जस्तै? असम्भव किन भन्नुहुन्छ भने नेपालको जुन राजनीतिक ताकत छन्, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा अलि ठुलो छ, 12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आएको छ, अनि काङ्ग्रेस छ, अनि अब राज संस्थाको पाखा लागेको स्थिति छ। यो समग्र तस्बिर हेर्दा फेरि इलेक्टेड गभर्मेन्ट छ, संविधान सभाबाट संविधान जारी भएको कुरा गर्छन्। यो सबै हेर्दा के लाग्छ तपाईँलाई? यहाँ के गर्नु त भने अब मुख्य कुरा यो छ, अब यहाँ तपाईँलाई थाहा छैन महेन्द्रको पालामा चाइनिजले राजदूतावास बन्द गरेर माथि गएको थिए। यो राजदूतावास बन्द गरेर गएको थियो, विरोध गरेर बन्द गर्न खोजेको। के भएको थियो भने त्यो हामीहरू मन्दिरमा छँदै त्यो म त फेरि हाम्रो गुरुङ त्यो 17 सालमा धेरै गुरुङले मारियो र त्यो परीक्षण गर भनेर भन्दाखेरि त्यो नमानेर मैले राजनीतितिर गएको थिएँ हो बाहिर थियो। राजाले मसँग सम्पर्क राख त्यो बाध्य भनेर राजसभामा राखेको थिएँ है, हाम्रो कहिले सानो बनाउँथ्यो। अनि त्यो उसको त्यो तटस्थ देशमा रहने भन्ने कुराहरू हो नि, पछि त्यो दीनदयाल उपाध्यायहरूको प्रभाव यहाँ अलिक प्रयोग जस्तो लाग्छ महेन्द्रलाई है भन्नलाई त भन्नु त भनेको है त्यहाँ म चाहिँ उसले त्यसको एउटा प्रति त मलाई पनि दिएको थियो महेन्द्रले लेखेको छ। उसले के भनेको थियो भने तिमीले राजनीतिक हिसाबले भारतीय इतरका मूलको मान्छेहरूको आधिपत्यभन्दा अरू जातिहरूलाई पनि सत्तामा साहित्य जाति भने सन्तुलन मिल्छ, सन्तुलन कायम गरेर गर्नु दो भनेको त्यो तिमीले त्यो लागु गर्ने भने त्यो त ठिक हो, तिमीले राजनीतिक हिसाबले रोक्नु। तर इन्डियाको प्रभावबाट बिल्कुलै अलग हुने हो भने तिमीले आर्थिक हिसाबले आत्मनिर्भर हुनुपर्छ। आर्थिक हिसाबले आत्मनिर्भर त नेपालले कायम गर्ने भूमिका भनेको चाहिँ सन्तुलन कायम गर्ने, सन्तुलित भूमिका निर्वाह गर्नु। नेपालले भारत र चीनसँगको सम्बन्धको कुरा गर्दा उसो भने कि जस्तो कि स्विजरल्यान्ड त संसारले त्यो तटस्थ देशहरूमा घोषाएर तर युरोपको कुनै देशले पनि या हिटलरको पालामा पनि होस् या पहिले त्यो फ्रान्सको पालामा चाहिँ हमला भएन त्यहाँ त, किनभने तटस्थ देश घोषणा गरियो। त्यसो बनाउनुमा चाहिने मनैदेखि लाग्थ्यो र जहाँ तक त्यो यो किचकिच भइरहनु भन्दा त्यसरी हुनु र नआउनु हुन्छ भन्नेमा इन्दिरा गान्धी पनि भित्री भन्ने त्यो भए जस्तो लाग्छ कि बाहिर त भन्दैन थियो त्यहाँ, तर पनि उसको आशय देखेर गर्नुहुन्थ्यो। र उनी भरसक चाहिने तर्फबाट राम्रो रिलेसन राम्रो भयो हुन्थ्यो भन्नेमा चाह लाग्थ्यो। र यो सीमा जो विवाद हो त्यो अनि नक्कली बनाइएको यो अमेरिकाले बनाएर हामीले आफूलाई बनाएको भन्ने उनी त्यो महत्त्व थियो। त्यो राजा महेन्द्रले त्यो बुझेनन् त्यो। अनि उनले के ठाने भने अब त्यो त्यो के अरे 19 सालमा जब इन्डियाको हार भयो, इन्डिया त हतियारले चाहिँ सम्पन्न हुने प्रयासमा लाग्यो नि त, लाग्यो शक्तिशाली हुँदै गएपछि अब उनलाई यो दुईवटा देशको बिचमा म सन्तुलन राख्ने देशको रूपमा म विकसित गर्छु भन्नुपट्टि लाग्यो त्यहाँ। त्यो उनको त्यो तटस्थ देश बनाउने भन्नेपट्टि पनि ध्यान भन्दा पनि त्यहाँपट्टि गयो। र अर्को फेरि उनलाई अलिकति प्रब्लम पनि थियो त्यो त्यो इन्डियामा सर विश्वास गरिरहन्थे, मलाई राजा सोझै बनाउँछ भन्ने विश्वास पनि गरिरहन्थे। तर उनको हुनसक्यो भने त्यहाँबाट जाओस् भन्नेमा गइसकेको थियो उनको। अनि हिन्दू राष्ट्र घोषणा गरियो हेर्नुहोस् है फेरि, हिन्दू राष्ट्र घोषणा गरियो। कहाँ कम्युनिस्ट भन्ने मान्छेले हिन्दू राष्ट्र घोषणा गर्ने कुरा त आउँदैन नि त। अब म त राजनीति साथै गुरु हो भने मैले त राजनीति सिकेको महेन्द्रबाटै, किनभने मैले मुख्यतः हाम्रा प्रेमनारायण शाहले यहाँ जातीय समन्वय मिलाएर गुरु महाराजको पठन खडा गरेर यो के अरे राज्य विस्तारको हो त यहाँ, नत्र भने त के अरे खस राजाहरू जस्तो के अरे शूद्र जाति भनेर त आर्मीमा भर्ती गरेर अरू जातिहरू खैर त्यो त्यो महेन्द्र त्योको राष्ट्रवादी हिसाबले हेर्दाखेरि यो मलाई हामी तन्मन लाग्यौँ त्यहाँ लाग्यौँ। तर जब चाहिँ 19 सालको घटना भएपछि हामीले यो प्रोसेस अलिक अगाडि बढ्नुपर्ला भन्ने हामीलाई लाग्छ त्यहाँ। र त्यहाँ माओसेतुङले उनले खबर गरेछन् क्या हो त्यहाँ चीनको राष्ट्रपति पनि यहाँ आएका थिए भरोसेले, तपाईँलाई थाहा छैन त्यहाँ भरोसेले आएको थियो। आएर त्यो हामीले पनि हामीले पार्टीमा गएको थियौँ र महेन्द्रलाई चाहिँ उनले चाहिँ एकान्तमा भने उनले तिमीले मूलभूत उद्योगहरू हामीले स्थापना गर्न सकेन, नेपालमा स्थापना गरिदियो हुन्थ्यो र तिमीहरूको यहाँ पेट्रोलको खाने यो अनि फलामको खाने र अनि कोइला खानेहरू कहाँ कहाँ हुन्छ हामी रिसर्च सर्वे गरेर निकाल्छौँ त्यहाँ, त्यसलाई जोड्ने भन्ने कुरा चाइनिजले बाटो बनाइदिने भनेको छ उसले त्यहाँ। र हामी कहिले पठाइदिउँ सोझै त्यहाँ सल्लाह गर्छौँ भनेर टाढिदियो महेन्द्रले।
त्यहीबाट सुरु सायद त्यो भारतीयहरूको काहीँ न काहीँ त्रास थियो होला। त्रास त के भनौँ, प्रलोभन थियो। त्रास त इन्डियनहरू त महेन्द्र जे भन्यो भन्ने अवस्थामा थियो त्यसमा त हो त। त्यो राजा महेन्द्रको 28 साल मृत्युको बारेमा तपाईँलाई के जानकारी छ? त्यो उतापट्टि छ, त्यो छुट्टै विषय छ त्यो होइन। महेन्द्रको अलिकति हामीले त्यो त्यत्रो म कम्युनिस्ट हुन तयार हुन्छु र मुलुकको लागि चाहिँ त्यो तर चाहिँ बनाउँछु होइन बनाउँछु भनेको मान्छेले हामीले कल्पना के गर्यो भने अब राजाले हुन सक्यो भने तर त्यसै बनाउँछ भने उत्तरको अवस्थामा जान्छ यो। हामी त्यो सोचौँ है राजा महेन्द्र र त्यो स्वीकार पनि गऱ्यौँ, किनभने इन्डियाको अधीनमा जानुभन्दा त जानुहुन्छ भन्यो भने त्यहाँ अब त्यो गुरु मारेर गुरु त राजाले दियो भने त्यो हुन्छ भन्ने अवस्थामा थियो हो। कम्युनिस्टहरूलाई राजा महेन्द्रले केही सहयोग पनि गर्थे कि के थियो स्थिति? हेर्नुहोस् त्यो राजाले तिनलाई मद्दत दिएको भने कुकुर जस्तै घुच्चाउँदै कम्युनिस्टहरू त्यहाँ त्यो के भने त्यो राजालाई कृपा पाउनु भने भिड लाग्थ्यो। कसैले राजाले 2-4 हजार या 1-2 लाख रुपियाँ दिइदियो भने मक्ख पर्थ्यो अरे तिनीहरू। त्यो कुनै राजनीतिक हतियार बनाउने प्रयास गरेन महेन्द्रले त्यसलाई त्यो। अब म तपाईँसँग नि यो जुन अहिलेको अवस्था छ नेपालमा कम्युनिस्टहरूको वर्चस्व छ कि नेपाल जुन सिस्टममा जहाँ प्रवेश गरेको छ, तपाईँ 91 वर्षको मानिस एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ, खगेनजङ गुरुङसँग सधैँका अन्तर्वार्ता लिन पाइन्छ, कुराकानी गर्न पाइन्छ, आज अवसर पाएँ। यो अहिलेको नेपालको जुन अवस्था हेर्दा अब कता प्रवेश गर्छ के हुन्छ जस्तो लाग्छ तपाईँ? यही हो सबभन्दा डेन्जर अवस्था। कस्तो जस्तै? सही अवस्था किन भन्नुहुन्छ भने ओलीले सबभन्दा गल्ती गरिरहेछ। के जस्तै? अब महेन्द्रलाई पहिले के अरे यो उदय राजमार्ग बनाउने प्रपोजल आयो नि त, आउँदाखेरि पहिले विश्वलाई भनेको थियो त्यहाँ है, विश्वले भनेको थियो र विश्वले ठाडै इन्कार गर्थ्यो, नाइ भने हामीले त्यो जरुरत छैन भन्थ्यो उनले, भन्नु हुनै थियो। फेरि एउटा कुरा के भन्नुहुन्छ भने विश्व त यस्तो कष्ट भइसकेको रहेछ, जुन दिन उनले चाहिँ नि के अरे प्रधानमन्त्रीको शपथ ग्रहण गरे त्यही दिन दलाई लामा माथिबाट भागेको थियो। दलाई लामा भागेर इन्डिया पुग्यो हुनु हो त्यहाँ। अनि विश्व यहाँ प्रधानमन्त्रीको चाहिँ को काल चाहिँ 2 महिना नपुग्दै त्यो चाइनिजले के अरे खाम्पाहरूलाई तालिम दिएर दमाम चाहिँ नि त्यो भैरवको बाटोबाट हवाई जहाजबाट काठमाडौँ पठाउँथ्यो, पठाएर चाहिँ त्यो बाटो खोलिन्थ्यो र त्यो मुस्तामा पुर्याइन्थ्यो। मुस्तामा किनभने 12 महिना खोल्ने बाटो हो त्यो। झन्डै 14,000 खम्पा विद्रोही थिए भनेको छ हैन? बढी त पैसा 20,000 पुग्न लागेको थियो त्यसमा। त्यो अनि माथिबाट त्यो प्यारासुटबाट त्यो हतियार खसाउन थालिदिएको थियो। अनि त्यो रेड क्रसको अफिस भनेर त्यो ठाउँ खोलेको थियो त्यहाँ, त्यो रेड क्रस अफिसको तिनीहरू घाइतेको त्यो इलाज गर्ने र त्यहाँ त्यो अवस्थामा महेन्द्रले त्यो कोइला राजमार्ग बनाउने आँट गरे। तिनलाई सबभन्दा विश्वास त्यसले पऱ्यो हो, आँट गरे र त्यो विरोध हुनको बावजुद पनि उनले चाहिँ बनाइ छोड्यो भन्नुहोस् न। त्यो अवस्था ओलीको अगाडि परेको थियो हो। अनि अहिले बनाउने हो। अब इन्डियाको के गर्नु पऱ्यो, त्यो अलङ बनाएर त्यो हराउनु गएको छ। तर यो चाहिँ नि नपराइकन हुँदैन भन्नेमा त्यो चाइनिजहरूले गइरहेछ र यहाँ कुनै शक्ति हाम्रो लागि चाहिँ भरोसा लाग्छ छैन भन्नेमा उनीहरू पुगिसकेको छ। चिनियाहरूलाई भरयोग्य चिनियाहरूका लागि भर्यो कुनै शक्ति छैन भन्ने निष्कर्षमा छ। फेरि त्यो चिनको मात्रै भयो भने इन्डियाको पनि त्यस्तै भइरहेछ हेर्नु हो। त्यो अब रहको इसाराबाट यहाँ माओवादी नाउँमा चाहिँ जनयुद्ध खर्च हेर्नुहोस् है, यत्रो मान्छे मारेर उहिरहेको छ त्यहाँ। र त्यहाँ अलिकति सबभन्दा ठुलो चाहिँ अलिक खतरा कुरा के भन्नुहुन्छ भने राजाले पनि बुद्धि पुगेन, अब केही इन्डिया केही बुद्धि पुगेन। त्यो श्यामशरण भन्ने रहेछ नि यहाँ राजा, यहाँ जब त्यो माओवादीको कारणले गर्दाखेरि दुईटै मिलेर आन्दोलन व्यस्त चर्कियो नि त त्यहाँ। चर्केपछि यो माथि गएको चाइनिजहरूका के भन्छ भने राजा चाहिँ अलोकप्रिय भइसकेको छ, त्यसो हुनाले राजतन्त्र फालिदियो भने हामीले कसरी त्यसपछिको त्यो नेपालको सञ्चालन कसरी गरौँ, हामी सल्लाह गरौँला, राजालाई समर्थन नगरेर भनिदियो। श्यामशरणले चिनियाहरूसँग प्रस्ताव गर्यो। त्यो सायद चाइनिजहरूले त्यो मौन बस्दैन थियो होला, त्यो ज्ञानेन्द्रबाट के त्रुटि हुन गयो है तपाईँ त्यहाँ। चिनियाहरू पनि असन्तुष्ट भए किन अब किन सम्पर्कै भएको छैन जस्तो लाग्यो कि मलाई त्यहाँ गरेन। अब त्यो नगरेर चाहिँ श्यामशरणले भने त्यो स्वीकार गर्यो उनीहरूले त्यहाँ। तर जुनमा यहाँ के अरे गिरिजालाई त्यो राष्ट्राध्यक्ष बनाएर त्यो शपथ ग्रहण गराइयो नि तपाईँ त्यहाँ,
चौधरी नयाँ बेलामा चाइनिजहरूले मलाई बनाएर गएको थियो। म जाँदाखेरि त फेरि तिब्बतको नारा लागेको मान्छेहरूको त्यो तिब्बतीहरूको 1000-1200 त्यो गेटमा थियो पहिलोचोटि नेपालमा देखेँ त्यहाँ। अनि म भित्र जाँदै छक परेँ। ओहो कहाँको राजा हटाउनु यो ल्याउनु भन्ने कुरा त यो हामीले झुक्क्याउनु पो ल्याएर भन्नु पऱ्यो हो। अहिले महसुस गरेको स्थिति भन्ने तपाईँलाई? र त्यहाँबाट तिनीहरू अविश्वास यदि अविश्वास बढेर गएको छ कि हामी कुनै वखत पनि ठुलो टकराव हुनसक्छ है। त यो अहिलेको तस्बिर अब कहाँ प्रवेश गर्छ भन्ने? किनभने लडाइँमा पहिलेको जस्तो ट्याङ्कले लडाइँ गर्ने हो, हवाईजहाजले लडाइँ गर्ने कुरो त रहेन त्यहाँ। मिसाइल चाहिँ नै कुन वखतमा कुनले झुक्क्याएर कुनले राख्न सक्छ भन्ने हुनु हो त्यहाँ। अब त्यो अक्सर इन्डिया के चाहिरहेछ भने तर्साउने, मलाई अमेरिकाले मद्दत दिएको छ, रुसले मद्दत दिएको छ भनेर तर्साएर ऊ सौदाबाजी गर्न खोजिरहेको छ यहाँ। र यिनीहरू यो चाहिँ नि फेरि यो सबभन्दा अविश्वसनीय कि यो ओलीले के अरे मोदीले मान्छन् यिनीहरू छैन यो मान्छे त्यहाँनिर। किनभने अमेरिकाले पहिले आतङ्कवादी घोषणा गरेर उसले एकदम अमेरिका एजेन्ट भइसक्यो त्यहाँ। यहाँ परेको छ। फेरि अहिले इन्दिरा गान्धी अलिकति वामपन्थी झुकाउ भएको मान्छे र वामपन्थी देशहरूसँग उनीहरूसँग भन्ने त्यो अभ्यास भएको मान्छे यसलाई बिल्कुल पटु विश्वास गर्दैन। म अब ठ्याक्कै कार्यक्रमको अन्त्यमा आएँ कि तपाईँसँग म 1 घन्टा कुरा गरेँ, आधा मिनटमा बताइदिनुहोस् त यो अहिलेको स्थितिले के सङ्केत गर्छ नेपालको? हामी ज्वालामुखीको मुखमा छौँ है, ज्वालामुखीको मुखमा छौँ। किनभने यहाँ अमेरिकामा ट्रम्प जस्तो बहुला आइरहेछ हेर्नुहोस् है। त्यहाँ कुनै वखत पनि हुनसक्छ त्यो भने घरि के गर्छ ठेगान छैन। इरानको त्यो बेकार मान्छेले मारिदियो हो अब गरिरहेको त्यहाँ कुनै पनि हुनसक्छ यहाँ। अब ओलीलाई जहाँ यिनीहरूले चाहिँ माथि बढाए उसले चाहिँ पारवनमा मेरो आँट गर्यो, महेन्द्रले आँट गर्यो, गर्दाखेरि यसले आगतानी भनेर गरेको छ। मान्छेबाट फर्केपछि फेरि इन्डियापट्टि लसिन गएको फेरि यो मान्छे हो। अब फेरि राजमार्ग हराउनु थियो अनि हराउनु गयो फेरि उनीहरूको फेरि यसलाई त्यो फाल्यो भने त्यो माओवादी निस्कन थालेको थियो नि त्यो। त्यसले गर्दाखेरि अब विश्वसनीय शक्ति यो हुन सक्दैन भन्नेमा ओली पनि विश्वसनीय हुन सकेन हुन सक्छ। तर पनि बाध्यता छ त्यो सुवाद अरू केही छैन। त्यसो हुनाले ओलीलाई जुन दिनमा यहाँ चाहिँ नि यिनी फाल्छन् त्यो दिनमा यहाँ चाहिँ नि ठुलै लडाइँ हुन्छ यहाँ विश्व आन्तरिक अरू विदेशी पनि हुन्छ विदेशी पनि आन्तरिक हुन्छ। अनि त्यसो चाहिँ नि त्यसलाई बाहिर समर्थन गरेर अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरेछौँ एउटा सानो देश। हस्, तपाईँसँग म अरू कुरा गर्न चाहन्छु, पछि फेरि म अनुरोध गर्नेछु यहाँलाई। धन्यवाद छ है। र एउटा मैले थप गर्नु के भन्नुहोस्? त्यो म यो चाइनाले एकबाट अपिल गर्छु है त यहाँ। उनीहरूले यहाँ जो गरेका छन् माओ युग सकेर उनीहरू विकास युगमा आएको भनेका छन् हो। तर अन्तर्राष्ट्रिय जगतमा हेर्ने कुरामा उनीहरूमा धेरै त्रुटि भएको छ। चिनियाहरू पनि सचिनु पर्छ। उनीहरूले यहाँ राजतन्त्रलाई चाहिँ पहिले त्यो के बजाउनु नहुँदैन, मौन बस्ने र त्यो श्यामचरणले मद्दत गर्नेमा जो गरे नि सबभन्दा उनीहरूलाई त्यो त्रुटि त्यहाँ भएको छ हो। त्यहाँ किनभने त्यो ज्ञानेन्द्रले सार्कमा त्यो चाइनाले ल्याउनुपर्छ भनेर त्यो यिनीहरूले हमला गरेको न हो यिनीहरूले रहेको भनेको छ। र उनीहरूले चाहने हो भने यो अब अहिले त के भइरहेछ भने राजाले समर्थन गर्यो, काङ्ग्रेस समर्थन गर्यो, त्यो समर्थन भइरहेछ। सबभन्दा चाहिने त्यो गल्ती भइरहेछ चिनिया गल्ती। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खगेन्द्रजङ गुरुङ, पुराना राजनीतिज्ञ, समसामयिक विषय इतिहासदेखि वर्तमानलाई जोडेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनु होला। नमस्कार।